तारा अलग भए पनि जुन त आखिर एउटै थियो। जात अलग भए पनि खुन त आखिर एउटै थियो। उनी बस्थिन् महलमा, मेरो बास थियो झुपडीमा। च्यादर अलग भए पनि उन त आखिर एउटै थियो। तारा अलग भए पनि जुन त आखिर एउटै थियो। नमस्कार, म पूर्ण श्रेष्ठ। सामुदायिक रेडियो विजयबस्ती एफएम 90.1 मेगाहर्जको एउटा फरक कार्यक्रम परिलेखमा प्रविधिमा साथ दिनुहुने सनमसँगै म यहाँलाई स्वागत गर्दछु। आदरणीय श्रोता, कार्यक्रम परिलेखको आजको यस श्रृङ्खलामा कोरोनावाली शीर्षक दिएर राजन राउतले डिजिटल पत्रिका सेतो पाटीमा लेख्नु भएको कथालाई प्रस्तुत गर्न गइरहेका छौं। म मिलिटरी हस्पिटलको आइसोलेसनमा थिएँ। वाइफाईको सुविधा थिएन, कुनै नेटवर्कको डाटा पनि राम्रो नचल्ने, म्यासेज जान पनि पर्खिनु पर्ने। कोरोना संक्रमित एरियाबाट आएकोले 14 दिन मैले आइसोलेसनमा बिताउनु थियो। आइसोलेसन रुममा दिन बिताउन त्यति सजिलो रहेनछ। सुरुमा सोचेँ दिनभर सुतेरै बिताइदिन्छु। 2 दिन त मजाले नै सुतेँ। उदयपुरदेखि काठमाडौँ आइपुग्दाको थकाइ बेसरी लागेको रहेछ। तर तेस्रो दिनबाट भने उकुसमुकुस भयो मलाई। एनसेलको डाटा लिएर फेसबुक चलाउन थालेको थिएँ। फेसबुकमा एउटी केटीको फ्रेन्ड रिक्वेस्ट आयो। एक्सेप्ट गर्नु पहिला प्रोफाइल खोलेँ। नेटवर्क 2G को मात्र थियो, प्रोफाइल खुलेन। कति पर्खनु नेटवर्कलाई, बेसरी गाली गरेँ। नाम पनि सपना केटी रे। केटा हो कि केटी कसरी मैले कन्फर्म गर्नु? केटीकै थियो पिक्चर, त्यही हेरेर एक्सेप्ट गरिदिएँ। थ्याङ्क यू फर एक्सेप्टिङ मी, मेसेज पठाई। वेलकम, मैले लेखेँ। आइसोलेसनको बसाई कस्तो छ नि हजुरको? उसले पठाई। म अलमलमा परेँ। पक्कै कोही चिनेकै हुनुपर्छ। म फेरि प्रोफाइल हेर्नतिर लागेँ। हजुर आइसोलेसनमा भएको हजुरको प्रोफाइलबाट थाहा पाएँ। हजुरलाई म चिन्छु, तर हजुरले सायद मलाई चिनिसिन्न होला। लामो सन्देश पठाई। उसको प्रोफाइल खुलिसकेको थियो। 5 जना त म्युचुअल साथी नै थिए। आइडी भने नयाँ नै थियो। केही फोटोहरू अपलोड भएका थिए, तर मेरो लागि अपरिचित नै थिए उसका तस्बिरहरू। मैले हेमन्त सरको छोरीको पास्नीमा सुकेधारा पार्टी प्यालेसमा हजुरलाई चिनेको हो। उसको अर्को मेसेज आयो। अब मलाई विश्वास भयो उनी हेमन्तकै कोही नातेदार थिइन्। त्यसबेला पास्नीमा हेमन्तका थुप्रै आफन्तहरू आएका थिए। उसले मलाई धेरैजनासँग परिचय गराएको थियो। झन्डै वर्ष बित्न लागिसक्यो। त्यस दिन धेरै अनुहारहरूसँग रमाइलो कुराकानी भएको थियो, तर अहिले कसैको अनुहार सम्झन सक्दिन। सरी, चिन्न नसकेकोमा। धेरै ढिला मैले रिप्लाई गरेँ। सरी भन्न पर्दैन। आज 81 हेमन्त सरको पिक्चरमा हजुरको कमेन्ट देखेँ अनि मैले प्रोफाइल हेरेर हजुरलाई रिक्वेस्ट पठाएँ। तपाईको हेमन्तसँगको नाता के हो? मैले सोधेँ। त्यसै बेला घरबाट श्रीमतीको फोन आयो र मैले फोन रिसिभ गरेँ। खाना खानुभयो त? उनले सोधिन्।
अहिलेसम्म खाना नखाएर बस्न मेरो व्रत छ र? केही जरुरी छ भने भन, नत्र म अलि बिजी छु, मैले भने। हिजोसम्म त दिन काट्न गाह्रो भयो भनेको मान्छे आज एक्कासी केमा बिजी हो कि अन्तै लप पर्न थालेको हो र? उनी च्याठिन्। बिजी हुन साथ लप नै परेको हुन्छ र? आजबाट कथा लेख्न सुरु गरेको छु, समयको सदुपयोग, मैले भने। सरी म पनि के सोच्छु त्यसै। ल खाली दिमाग शैतानको घर भन्छन्, राम्रो लेख्नु, बरु यसो पात्र हामीलाई पनि बनाउनुस् है। नरम स्वरमा उसले भनिन्। तिम्रो र मेरो लभ स्टोरी लेख्न लागेको हो र तिमीलाई पात्र बनाउन? मैले फोन काटिदिएँ। नव आगन्तुकसँग कथा सुरु गर्न मलाई हतार भइसकेको थियो, तर ऊ अफलाइन भइसकिसे। मेरो अन्तिम मेसेज अनसिन थियो। उसैले फ्रेन्ड रिक्वेस्ट गरे कि सायद मसँग बोल्न निकै लालच थियो। त्यही सोचे मैले, तर मनमा खुल्दुली लागिरह्यो। के नाता थिए हेमन्त र उनको? सर भनेर सम्बोधन गर्दै थिए उसले हेमन्तलाई। जवाबको प्रतीक्षामा थिएँ म हेमन्त सरको भान्जीकी साथी। कोरोना पोजिटिभ देखिएर नेपालगञ्ज हस्पिटलमा आइसोलेसनमा छु। आइसोलेसनमा बस्दा बस्दा दिक्क भएँ। पुरानो फेसबुक आइडी ह्याक भयो। नयाँ आइडी बनाएर साथीहरू खोजिरहेकी थिएँ। हजुरको फेस देख्न साथ त्यस दिन पार्टी प्यालेसमा टेबल सेयर गरेको याद आयो। उसको म्यासेज एकैपटक आयो, कुनै नेपाली त कुनै रोमनमा। उसको टाइपिङ मिलाएर बुझ्नु पर्थ्यो। कोरोना पोजिटिभ भन्न साथ डर लाग्यो मलाई, च्याटिङमै सर्ला झैं। हेमन्त की भान्जी त राम्ररी चिनेको थिइनँ मैले, कहाँबाट उसकी साथी चिन्नु? तैपनि भनिदिए, ए हो त नि, मैले त सबै बिर्सिसकेछु। अनि कसरी कोरोना पोजिटिभ देखियो नि तिमीलाई? मैले तिमी नै भनेर सम्बोधन गरेँ। छिमेकमा इन्डियाबाट मानिसहरू आएका थिए, ती सबै पोजिटिभ रहेछन्। टोलभरि सल्काए। कोरोना पोजिटिभ रिपोर्ट आउँदा डर लागेन? मैले सोधेँ। तर म्यासेज सेन्ड हुनु अघि नै कसैले ढोका ढकढकायो। मैले ढोका खोलेँ। नर्स हातमा थर्मल गन बोकेर मलाई ताक्न ठिक्क परेकी थिइन्, 5 मिटर पर नै। मानौ म कोरोना पोजिटिभ नै हुँ। खै अरू नेपालीले त फिभर नआई कोरोना पचाइसकेका छन्, मलाई नै चाहिँ के फिभर आउला र? म चिउडो तन्काएर बसिदिएँ। दैनिक रिपोर्ट पठाउनु पर्छ हजुर भन्दै नर्स गइन्। मैले ढोका लगाएँ। कोरोनावालीसँग बोल्न हतारमा थिएँ म। टिङटिङ गर्दै धेरै पटक उसको म्यासेज आइसकेको थियो। सुरुमा पत्यार लागेन, त्यसपछि सोचेँ एकपटक मर्ने जिन्दगी त हो नि, किन डराउनु कोरोनासँग भनेर मैले हिम्मत हारिन। आजसम्म मलाई कुनै लक्षण देखिएको छैन। लाग्छ मबाट अब कोरोना पराजित भइसक्यो। पटक पटक पिसिआरको नमुना लगेको छ, रिपोर्ट आएको छैन। अनि एउटा सिम्पल तर लोभलाग्दो फोटो पठाएकी थिए। मैले उसको फोटोमा लभ रियाक्ट गरिदिएँ। कता हराइसकेको? फेरि उसको म्यासेज आयो। कतै होइन, नर्स आएकी थिइन् फिभर नाप्न। नर्स भन्ने बित्तिकै उसले इमोजी पठाई। मैले केही रियाक्ट गर्नु अघि नै उसले फेरि लेखी, लभ पर्ला नि फेरि नर्ससँग? नर्ससँग होइन, तिमीसँग चाहिँ पर्ला जस्तो छ। पाएको मौका सदुपयोग गरे मैले। हिही, ऊ अलग भई। ऊ सायद कुनै काममा बिजी भई होला। ऊ अफलाइन देखी। आइसोलेसनको 4थो दिन थियो मेरो। ऊ अब मेरो समय कटाउने गजबकी साथी भइसकेकी थिए। न हिचकिचाइकन बोल्थी ऊ, जे सोधे पनि झर्को नमानी रिप्लाई पठाइदिन्थे। खै किन हो, ऊ आवश्यकता भन्दा बढी नै मसँग नजिकिँदै थिए। डाटा नचलेको बेला उसले थुप्रै म्यासेजहरू पठाइसकेकी हुन्थे। कहिलेकाहीँ रमाइला कोटेसनहरू फरवार्ड गर्थे, अनि केही रमाइला भिडियोहरू। उसले पठाएका भिडियोहरू रातमा डाटा राम्रो चल्दा सबै हेर्थेँ र कमेन्ट गर्थे म। समय कटेको पत्तै हुन छाड्यो। बेला बेला घरवालीको फोन आउँथ्यो। कथा लेख्ने बेला कति डिस्टर्ब गरेको भनेर कुरा छुट्याइदिन्थे। गुड मर्निङ सर। आज त नेपालमा कोरोना वात्तै बढ्यो नि, न्युज सुनिसियो हजुरले? नेपालगञ्जमा पनि कति धेरै भेटिएको छ। हस्पिटल पनि अब प्याक होला जस्तो छ। उसले बिहानै म्यासेज छाडेकी रहेछ। त्यस दिन रातमा अबेलासम्म मुभी हेरेकोले बिहान 8 बजे नास्ता आउँदा मात्रै उठेको थिएँ म। गुड मर्निङ, हाउ आर यु टुडे? बी केयरफुल अन योर हेल्थ। म्यासेज छोडिदिएँ मैले। त्यस दिन अबेलासम्म ऊ अनलाइनमा देखा परिन। उसँग हराउने बानीमा परिसकेको थिएँ म। उसलाई अनलाइनमा नदेख्दा अनौठो छटपटी सुरु भयो मलाई। त्यतिकै कोठामा दिन काट्न गाह्रो थियो। झन् गाह्रो महसुस गर्न थाले। अब तिमी बिना बाँच्न गाह्रो हो, मुटु दुखिरहन्छ, सास फेर्न साह्रो हो। तिमी बिना
बाँच्न गाह्रो हो, मुटु दुखिरहन्छ, सास फेर्न साह्रो हो। रातभरि छटपटीमा निदै पर्दैन, तिमीदेखि टाढा हुँदा बाँच्नै गाह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो। लामा लामा केश राशि झरना झरे सरी, लैजालु त्यो हेराइको झल्को आँखा भरी। लामा लामा केश राशि झरना झरे सरी, लैजालु त्यो हेराइको झल्को आँखा भरी। जानी जानी चोट दिने तिम्रो मिठो बानी, केही दिन टाढा बस्दा पनि बाँच्नै गाह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो। नबदलिएको सपना शीर्षकको कथा आधा मात्र भएको थियो। डायरी निकालेर पूरा गर्ने कोसिस गरे। घरबाट श्रीमतीले फोन गरिरहन्थिन्। के छ, कस्तो छ, कसरी दिनहरू बिताइरहनु भएको छ, खानपिन कस्तो छ, कथाले कस्तो मोड लिइरहेको छ, उनले सोधिन्। नबदलिएको सपना शीर्षकको कथा आज सक्ने सोचमा छु, त्यसै बोर लागिरहेको छ, मैले भने। किन टेन्सन नि बुढा, सपना लेखिनी बिप्ना लेखिनी लेखिरहनु, उनले भनिन्। ल सिकाउनु पर्दैन, मैले फोन काटे। दिउँसो अबेरसम्म पनि कोरोनावाली अनलाइनमा देखा परिन। सायद आज नेपालगञ्ज हस्पिटल अलि बढी प्याक भयो होला, विविध कामले अनलाइन आउने फुर्सद पाइन होला, त्यही सोचे मैले। धेरै पटक उसको प्रोफाइल हेरे। सपना केटी, के हो त्यसको जात पनि, केटी लेखेकी छे, सायद अन्तर्राष्ट्रियवादी होली। अनि बायो थियो मेरो जीवनमाथि मेरो अधिकार। निकै क्रान्तिकारी रहेछे। बरु मोबाइल नम्बर माग्नु पर्ने रहेछ। माग्न नसकेकोमा पश्चाताप थियो मलाई। साँझ खाना खाँदै थिएँ, कोरोनावालीको म्यासेज आयो। सरी, आज दिनभर अनलाइन आउन सकिन, बिजी थिएँ। अहिलेसम्म एकदम ठिक छु। अनि आज दिनभर कसरी बिताइसियो नि। सरासर उसका म्यासेज आए। उसका म्यासेज देख्न साथ किन शरीरमा नयाँ स्फूर्ति आयो। ऊ सजिलै मसँग नजिकिसकेकी थिए अनि म उसँग। दिनभर बोर लाग्यो तिमीलाई अनलाइनमा नदेखेर, मैले सेन्ड गरेँ। म अनलाइनमा नहुँदा मलाई मोबाइलमा मेसेज गरिसियो न। उसले निर्धक्क मोबाइल नम्बर सेन्ड गरी। कुनै सङ्कोच नमान्ने कस्ती केटी हो यो। उप्रति अझ खुल्दुली बढ्यो। मैले तुरुन्त त्यो नम्बर डायल गरेँ। उसले रिसिभ गरी। हजुरले अहिले कल गरिसिन्छ भन्ने मैले आश गरेको थिएँ नि। मेरो भोइस हजुरले कतै सुनेको जस्तो लागेको छैन र? कल रिसिभ गर्न साथ ऊ बोली, सुन्न त सुनेको जस्तो नै लाग्छ। अनि कस्तो छ नि तिमीलाई अहिले? मैले सोधेँ। अहिलेसम्म एकदम ठिक छु। हामी म्यासेज नै गरौँ न है, कल गर्दा यहाँ अरूलाई डिस्टर्ब हुन्छ। उनले फोन काटी। कहिलेकाहीँ सुने जस्तो त लाग्छ उसको स्वर, तर ठम्म्याउन सकिन। कति नरम स्वभावकी जस्तो लाग्यो मलाई। त्यस दिन टेबल सेयर गर्ने सबैलाई सम्झन खोजेँ। मेरो स्मरणमा आएन। 7औं दिन थियो आइसोलेसनको। त्यस साँझ अबेरसम्म च्याटमा आइरहे ऊ। बेला बेला हराउँथी अनि आइहाल्थी। समय बितेको पत्तै हुन छाड्यो। मेरो पारिवारिक कुराहरू सबै उसले प्रोफाइलमा राम्रै अध्ययन गरिसकेकी रहेछ। बेला बेला कस्तो छ म्याडमलाई भनेर सोध्थी। एकपटक मैले उसलाई सोधी, अर्काको श्रीमान हो भनेर थाहा हुँदाहुँदै किन यसरी च्याटिङ गर्नुभएको नि? म सौता जान लागेको त होइन नि,
डजन्ट म्याटर, म पनि म्यारिड नै हुँ। इन्डियन लाहुरे हुनुहुन्छ उहाँ, जम्मू कश्मीरमा। बोल्दैमा मलाई हजुरले लाने होइन होला नि, त्यो पनि मेरो जीवनमाथि मेरो अधिकार। कति खुलस्त थिए ऊ, मनमा कुनै सङ्कोच थिएन। अन्जानमै ऊ एउटी भरपर्दी साथी भइसकेकी थिए। बेला बेला मेरो फोटोमा लभ रियाक्ट गर्न थालिसकेकी थिए। भन्थे, हजुरलाई भेटेपछि कोरोनासँग लड्न अझ मनोबल उच्च भएको छ। 12औं दिन थियो आइसोलेसनको। म उसँग धेरै अभ्यस्त भइसकेको थिएँ। यतिका दिनहरू कति चाँडै बिते मलाई पत्तै थिएन। टाइप गर्दा गर्दा मोबाइलमा हात पनि छिटो छिटो चल्ने भइसकेको थियो। ऊ अझ बढी नै क्रेजी भइसकेकी थिए मसँग। भन्थे, हजुरसँग भेट भएपछि मैले आफूलाई कोरोना लागेको नि बिर्सिएँ। मेरो पनि घरवालीलाई बिर्सिएर कोरोनावालीसँग हराउने बानी बसिसकेको थियो। यस्तो लाग्दै थियो मानौ ऊ मेरो पूर्व प्रेमिका हो अनि जीवनका विभिन्न रसरङ्गहरू बाध्यता र व्यवस्थासँग मसँग सेयर गरिरहेकी छे। डाटा चलेको थिएन त्यस दिन। मोबाइलमै म्यासेज आयो, यति बेला हजुरलाई धेरै मिस गरिरहेकी छु। 2 पटकको मेरो PCR रिपोर्ट नेगेटिभ आयो नि, अब लास्ट भोलि एकपल्ट टेस्ट गर्ने, नेगेटिभ आएमा डिस्चार्ज गर्ने भनेर डाक्टर साहबले भन्नुभएको छ। मेसेज पढेपछि साह्रै खुसी लाग्यो। ऊ झन् कति खुसी भई होली। बधाई छ तिमीलाई नयाँ जीवन पाएकोमा। कति भाग्यमानी छ है त्यो लाउरे जसले तिमी जस्ती निडर र साहसी जीवनसाथी पाएको छ, मैले रिप्लाई दिएँ। साँझ डाटा अन गरेँ। उसका थुप्रै म्यासेजहरू आएर खात लागेका थिए। पढ्दै थिएँ, फेरि पठाई। हेरिसियो न, त्यो लाउरेले अहिलेसम्म मलाई बधाई दिएको छैन। मेरो केही वास्तै छैन उसलाई। ऊ आफ्नै संसारमा हराइरहेको छ। लाउरेको केही भर हुँदैन। उसको पारिवारिक मामिला थियो, मैले केही रिप्लाई दिन सकिनँ। सायद मेरी श्रीमती पनि यस्तै सोच्दियो हो, कता के गर्दियो होली भनेर फोन गरेँ। कसरी याद आयो नि आज चाहिँ, उसले प्रश्न तिर्साई। जसरी आयो नि आए भयो त, मैले भने। अनि कथा कहाँ पुग्यो नि, बोर त लागेको छैन होला नि, उनले सोधिन्। क्लाइमेक्समा पुगिरहेछु आज भोलि, त्यसैमा बेसरी अल्मलिएको छु। त्यही भएर तिमीलाई समय दिन सकिरहेको छैन। मैले विश्वस्त पार्ने कोसिस गरेँ। अझै आइसोलेसनमा 1-2 दिन बाँकी नै छ, समयको सदुपयोग गर्नु। ओके, बेस्ट अफ लक। उनले फोन काटिन्। म भने म्यासेज हेर्न लागेँ। कता हराइसकेको हजुर? उसको म्यासेज आयो। छैन हराएको, सेवामा हाजिर छु भनी बक्सियोस् न हजुर, मैले लेखेँ। इमोजी पठाई उसले। भोलिको रिपोर्ट नेगेटिभ आएपछि हजुरलाई म सरप्राइज दिन्छु। कस्तो सरप्राइज? मैले भने। अहिले नै भन्यो भने सरप्राइज नै भएन नि, उसले भने। अनि डिस्चार्ज भएपछि कहाँ जान्छौ नि, मैले सोधेँ। लकडाउन नखुलुन्जेल यतै बस्छु आन्टीकोमा, त्यसपछि काठमाडौँ फर्कन्छु, उसले भने। अनि काठमाडौँ आएपछि मलाई भेट्दिनौ, मैले सोधेँ। स्योर, किन नभेट्नु, हजुर त मेरो लाइफको बेस्ट फ्रेन्ड नै होइसिन्छ नि। कति सजिलै भनिदिए उसले। रियल्ली, मैले भने। तर ऊ म्यासेज सिन नगरी अफलाइन भए। तेह्रौं दिन थियो। कोरोनावाली अब कोरोना मुक्त भइसकेकी थिए। आजको रिपोर्ट नै उसको नेगेटिभ आइसकेको म्यासेज पठाइसकेकी थिए। यतिका दिनसम्म राम्रै टाइम पास गराएकी थिए। डिस्चार्ज हुनु अघि मलाई सरप्राइज दिन्छु भन्थे। कस्तो सरप्राइज दिन्छे होली? खुलदुली चलिरह्यो मनभित्र। ऊ अनलाइनमा थिइन। मोबाइलमा म्यासेज गरेँ मैले। तिम्रो सरप्राइजको कुराले खुलदुली मात्र भएको छैन, सोच्दा सोच्दा तनाव भइसक्यो। किन त्यत्रो तनाव लिसेको? भोलि मात्रै मेरो डिस्चार्ज हुने भयो। साँझ हजुरकोमा डाटा राम्रो चल्यो भने भिडियो कलमा आउँछु, त्यही भन्न लागेकी थिएँ। मोबाइलमै उसले म्यासेज पठाई। उसको त्यो म्यासेज पाएपछि औधी खुसी भएँ म। भिडियो कलमा कसरी बोल्ने होला उनीसँग, अनेक थोक मनमा आउन थाले। साँझ डाटा चल्न थालेपछि उसलाई हेरेँ। ऊ अनलाइनमै थिए। अहिले राम्रो डाटा चलिरहेको छ, फुर्सद छ तिम्रो? मैले डाटा चल्न साथ म्यासेज गरेँ। नाइ, मलाई लाज लाग्छ, उसले रिप्लाई गरी। उसो भए किन हिजोदेखि मलाई सरप्राइज भिडियो कल गर्छु भनेको त? मैले रिसाएको इमोजी अट्याच गरेर पठाएँ। फोटोमा जस्ती राम्री छैन म, फेरि मलाई देखेर नतर्सिनु नि, उसले भने। किन तर्सिनु नि अर्काकी बुढी देखेर? मैले हाँसेको इमोजी फेरि अट्याच गरेँ। हिहिहि, उसले पठाई। लगतै उतैबाट कल आयो। अर्को नि ट्युबलाइट अन गरेर मैले कल रिसिभ गरेँ। अरे तिमी?
यति ठुलो सरप्राइज मेरो आश्चर्यको सीमा रहेन। म साँच्चै तर्सिएको थिएँ। कोरोनावाली होइन, ऊ मेरो घरवाली थिए। म लाजले रातो पिरो भएँ। यत्रो नाटक किन नि? मैले सोधेँ। नाटक होइन, कथा। यसको उद्देश्य थियो आइसोलेसनमा बसुन्जेल तपाईँको खाली दिमागमा शैतानले बास नगरोस्, सजिलै तपाईँका दिनहरू बितुन्। लाग्छ म सफल भएँ। उनी एक टकले मलाई हेरिरहन्। असीम माया पलाए उनीप्रति। साँच्चै आइसोलेसनका पट्यार लाग्दा यी दिनहरू बिताउन नाटकीय रूपले प्रवेश गरेर मलाई अर्कै रङ्गमञ्चमा पुर्याएकी थिइन् उनी। अनि त्यो कल रिसिभ गर्ने चाहिँ को नि? मैले सोधेँ। म हो त्यो कल रिसिभ गर्ने। नयाँ नम्बर हो, दिदीले निकाल्नु भएको। साइडमा देखा परी अर्की पात्र। लभ यु बुढी, भेरी इन्ट्रेस्टिङ स्टोरी। म यो स्टोरी अहिले नै लेख्न सुरु गर्छु। आई लभ यु सो मच। केही दिनपछि मैले कोरोनावालीको नम्बरमै कल गरेर कथा सुनाएँ। कथा सुनिसकेपछि उसले अभिनय गरी, थाहा छ हजुरलाई, मेरो भाग्यमानी लाहुरे जम्मू कश्मीरबाट आउँदैछ नि मलाई लिन। धेरै राम्रो, तिमी आफ्नै लाहुरेसँगै जाऊ। तिम्रो जीवन तिम्रो अधिकार। म आफ्नो देउतालाई लत्याएर तिम्रो ढुङ्गालाई देउता मान्न सक्दिन। मेरो जीवनमाथि मेरै श्रीमतीको अधिकार। मैले नि अभिनय गरिदिएँ। दिल खोलेर हाँसी कोरोनावाली। तिमी जस्तो छैन कोही, हो तिमी जस्तो छैन कोही सुन्दरताको धनी। तिमी जस्तो छैन कोही सुन्दरताको धनी। सपनी नै तिमी मेरो, तिमी नै विपनी। सपनी नै तिमी मेरो, तिमी नै विपनी। बरको छायामा म फुले मायालु तिम्रो मायामा। बरको छायामा म फुले मायालु तिम्रो मायामा। लाउनु भन्दा झुठो माया नलायकै बेसा। टुक्ला मन कहीँ कतै लाग्यो भने ठेसा। लाउनु भन्दा झुठो माया नलायकै बेसा। टुक्ला मन कहीँ कतै लाग्यो भने ठेसा। नछुड्दो रहेछ लागि प्रेमको मोहनी। नछुड्दो रहेछ लागि प्रेमको मोहनी। सपनी नै तिमी मेरो, तिमी नै विपनी। बरको छायामा म भुले मायालु तिम्रो मायामा। बरको छायामा म भुले मायालु तिम्रो मायामा। ऐना मेरो मुहार हेर्ने तिम्रा दुई आँखा। ऐना मेरो मुहार हेर्ने तिम्रा दुई आँखा। तिमी नै हौ
त्यसको सुमधुर भाका अमर हुन्छ भन्छन् चोखो मायाको कहानी अमर हुन्छ भन्छन् चोखो मायाको कहानी सपनी नै तिमी मेरो तिमी नै विपनी बरको छायामा म भुले मायालु तिम्रो मायामा बरको छायामा म भुले मायालु तिम्रो मायामा कहिलेकाहीँ गगन छुने भए आउनु मेरै लागि पागल हुने भए आउनु दिन नसकुला म मागे जति खुसी मेरै साथमा सधैँभरि हाँस्ने भए आउनु कहिलेकाहीँ गगन छुने भए आउनु प्रतिस्पर्धी कैयौं होला तिम्रो माया पाउन मलाई नै सर्वस्व अब चुन्ने भए आउनु मेरै लागि पागल हुने भए आउनु कहिलेकाहीँ गगन छुने भए आउनु। आदरणीय श्रोता, यतिखेर हामी कार्यक्रम परिलेखको आजको श्रृङ्खलाको अन्तमा छौं। यदि तपाईसँग पनि यस कार्यक्रम सुहाउँदो कुनै सामग्री वा कुनै सल्लाह सुझाव भए हामीलाई PARI.PROGRAM20@gmail.com वा हाम्रो फेसबुक पेज परिलेख मार्फत जानकारी गराउन सक्नुहुन्छ। आदरणीय श्रोता, कार्यक्रम परिलेखको आजको श्रृङ्खलाबाट प्रविधिमा साथ दिनुहुने सनमसँगै म पूर्ण श्रेष्ठ पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।